गोमामा गएको हल्ला बीच उत्तर कोरियाका नेता किम जोङ उन पार्टीको बैठकमा सहभागी भए। गम्भीर बिरामी परेर कोमामा गएको दावी सहितका खबर आइरहेको बेला उत्तर कोरियाका नेता किम जोङ उन पार्टीको बैठकमा सहभागी भएका छन्। केही सञ्चार माध्यममा नेता किम गम्भीर बिरामी परेको र बहिनी किम यो जोङ सत्ता सम्हाल्ने तयारी गरिरहेको दावी सहितका खबर आएका थिए। पार्टीको बैठकमा सहभागी भएका नेता किमले उत्तर कोरियाका अधिकारीहरूलाई देशमा कोरोना भाइरसको महामारीका बीच हुन सक्ने सम्भावना र जोखिमको तयारी गर्न अवस्थामा रहिरहन भनेका छन्। त्यस्तै समुद्री तुफानका कारण पनि जनजीवनमा समस्या हुन सक्ने भन्दै उनले सचेत बनाएका छन्। उत्तर कोरियामा अहिलेसम्म कसैको पनि कोरोना भाइरसबाट मृत्यु भएको छैन, यहाँ संक्रमण पनि नभएको बताइएको छ। तर नेता किमले कोरोना भाइरसको संक्रमण फैलिन सक्नेतर्फ पनि सचेत गराएका थिए। यस्तै यो हप्ताको अन्त्यतिर समुद्री तुफान बाभीले जनजीवन प्रभावित हुन सक्ने पनि पूर्वअनुमान गरिएको छ। अहिले उत्तर कोरियामा सर्वोच्च नेता किम जोङ उन पछि उनकी बहिनी किम यो जोङ शक्तिशाली रहेको दावी गरिएको छ। यससँगै जोङ र उनकी बहिनी उत्तराधिकारी बन्ने चर्चा गरिँदै आइएको छ। यो कुराले दक्षिण कोरियाको राजनीतिसँगै र विश्लेषकहरूको विश्लेषण पनि चुलिएको छ। तर किम यो जोङको राजनीतिक भूमिका र भविष्यका बारे यहाँका नेताहरूको मत पनि बाजिएको छ। कतिपयले किम यो जोङलाई उनका दाइले धेरै अधिकार प्रदान गरिसकेको बताइरहेका छन्। कतिपयले अहिले नै ग्यारेन्टीका साथ जोङको भूमिकाबारे भन्न नसकिने बताउँछन्। एक संसदीय समितिलाई सम्बोधन गर्दै एकीकरण मन्त्री ली इन योङले अहिले नै जोङको भूमिकाबारे निष्कर्ष निकाल्न नसकिने बताए। मङ्गलबार गरिएको उक्त सम्बोधनमा उनले त्यसबारे पर्याप्त प्रमाण नभएकाले यसै निर्केल गर्न नमिल्ने बताएका हुन्। यस्तै मङ्गलबार नै विभिन्न समितिमा बोल्दै रक्षा मन्त्री जियोङ कियोङ दुले जोङ निकै शक्तिशाली रहेको आफूले विश्वास लागेको बताएका छन्। किम यो जोङले सत्तासीन वर्कर्स पार्टीको संगठन तथा मार्गनिर्देशन विभाग सम्हालेको बताएका छन्। उक्त विभागले पार्टीको दार्शनिक विचार पार्टी संगठन तथा राजनीतिक नियुक्तिमा भूमिका खेल्ने गरेको छ। ओजिडी उत्तर कोरियाली राजनीतिको निकै महत्त्वपूर्ण जिम्मेवारी रहेको विभाग हो। यसले जोङलाई निकट भविष्यमै शक्तिशाली बनाउने संकेत गरेको मन्त्री जियोङले बताएका छन्। मन्त्री जियोङको यो भनाई गत साता किम जोङ उनले आफ्नो बहिनी यो जोङलाई केही अधिकार प्रदान गरेको कुरालाई अझ टेवा दिएको छ। सर्वोच्च नेता उनले आफ्नो कार्यभार कम गर्न बहिनीलाई शक्ति प्रदान गरेको बताइएको छ। किम यो जोङलाई दाई किम जोङ उनप्रति वफादार र निष्ठावान रहेको बताइँदै आएको छ। जोङले केही समय अघि उत्तर कोरियाली प्रोपागान्डाको नेतृत्व गरेकी थिइन्। अहिले उनले वर्कर्स पार्टीको वरिष्ठ अङ्गका रूपमा पोलिट ब्युरो सदस्यको भूमिका निर्वाह गरिरहेकी छन्। जोङ शक्तिमा आउने चर्चा उनको दाईको स्वास्थ्यमा समस्या आएपछि नै हुन्छ। वर्षको सुरुवातमा उन केही साता सार्वजनिक कार्यक्रममा देखिएनन्। त्यही बेला उनको स्वास्थ्य स्थिति खराब भएको समाचार आएको थियो। तर पछि उनी सकुशल सार्वजनिक कार्यक्रममा देखिए, यद्यपि उनको स्वास्थ्यमा अझै खराबी रहेको बताइँदै आएको छ। यस्तै केही दिन अघि उनी गोमामा गएको हल्ला पनि चलेको थियो। शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली महाअभियान। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू नमस्कार, म पुण्य प्रसाद प्रसाई। पेसाले म लेखक, प्रकाशक र उद्यमी। जे विशेषण भए पनि म तपाईँहरू जस्तै यो देशलाई हृदयदेखि नै माया गर्ने एउटा देशभक्त नेपाली हुँ। नेपालको अस्तित्व खतरामा परेको यस घडीमा देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति नै आवश्यक ठानेर हामीले म सचेत नेपाली नामक महाअभियान सुरु गरेका छौँ।
र यसको संयोजकमा साथीहरूले मलाई तोक्नु भएको छ। यस महाअभियानको उद्देश्य भ्रष्ट र देशद्रोही लेन्डुपेहरूलाई नाङ्गेझार बनाउने मात्र होइन, राष्ट्रिय गौरवका आयोजना छिटो पूरा गर्न यो सरकारलाई दबाब दिनु र नेपाली स्वार्थसँग सम्बन्धित कुनै पनि घटनालाई ठिक ढङ्गले प्रस्तुत गरेर जनतालाई सचेत र चनाखो हुन प्रेरित गर्नुका साथै विश्वका कुना कुनामा पुगेर संसारको समृद्धि देखेका जनताको यति त नेपालमा हामी पनि गर्न सक्छौ। नेपाल भन्दा सुन्दर त मलाई संसारमा कहीँ लागेन भन्ने जुन भावना छ त्यसलाई मूर्त रूप दिन र उहाँहरूलाई आफ्नो मातृभूमि फर्केर परिवारसँगै बसेर केही गर्न सक्ने उद्यमी हुन प्रेरणा दिनुका साथै नेपाल र नेपालीलाई माया गर्ने सकारात्मक सोच भएका मनहरूलाई गोलबद्ध गरेर नेपालको निर्माण गर्न यहाँको व्यथिति विसङ्गति भ्रष्टाचार र राष्ट्रद्रोही दलाल लेन्डुपे विरुद्ध लड्न एउटा विश्वसनीय भरपर्दो र सशक्त आवाज निर्माण गर्नु हो, जुन आवाज सुन्न यो लम्पसारवादी सरकार पनि बाध्य बनोस्। हामीलाई यो देशका भ्रष्ट र लेन्डुपे नेता भ्रष्ट र दलाल कर्मचारी टाठा बाठा बनेर विदेशीको पैसा खाएर परे देशै बेच्न पनि पछि नपर्ने विदेशी जासुसहरूले धेरै भ्रममा पारे। अब सचेत बनौ र अरूलाई पनि सचेत गराउ। यो सचेत नेपाली महाअभियानको उद्देश्य सानो र सुन्दर नेपाल मात्र होइन विशाल शक्तिशाली र समृद्ध नेपालको नवनिर्माण हो। यसका लागि तपाईँ पनि भन्नुहोस् म सचेत नेपाली, र यदि हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग जोडिनुहोस्। यसका लागि कमेन्टमा म सचेत नेपाली लेखेर आफ्नो इमेल आइडी लेख्नु होला, साथै हाम्रो ट्विटर ह्यान्डल म सचेत नेपालीलाई फलो गर्नुहुन र म सचेत नेपाली नामको फेसबुक पेज लाइक गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु। मिलेर नेपालको नवनिर्माण गरौँ। एकै स्वरमा भनौँ म सचेत नेपाली, मेरो देश म आफै बनाउँछु। म आफ्नो प्यारो मातृभूमि नेपाल र नेपाली जनताको सेवामा मन वचन र कर्मले समर्पित रहनेछु। देश र जनतालाई कहिल्यै धोका दिने छैन र धोका दिने गद्दारहरूलाई म छोड्ने पनि छैन। धन्यवाद। कोमामा गएको हल्ला बीच उत्तर कोरियाका नेता किम जोङ उन पार्टीको बैठकमा सहभागी भए। गम्भीर बिरामी परेर कोमामा गएको दावीसहितका खबर आइरहेको बेला उत्तर कोरियाका नेता किम जोङ उन पार्टीको बैठकमा सहभागी भएका छन्। केही सञ्चार माध्यममा नेता किम गम्भीर बिरामी परेको र बहिनी किम यो जङ सत्ता सम्हाल्ने तयारी गरिरहेको दावीसहितका खबर आएका थिए। पार्टीको बैठकमा सहभागी भएका नेता किमले उत्तर कोरियाका अधिकारीहरूलाई देशमा कोरोना भाइरसको महामारीका बीच हुन सक्ने सम्भावना र जोखिमको तयारी गर्न अवस्थामा रहिरहन भनेका छन्। त्यस्तै समुद्री तुफानका कारण पनि जनजीवनमा समस्या हुन सक्ने भन्दै उनले सचेत बनाएका छन्। उत्तर कोरियामा अहिलेसम्म कसैको पनि कोरोना भाइरसबाट मृत्यु भएको छैन, यहाँ संक्रमण पनि नभएको बताइएको छ। तर नेता किमले कोरोना भाइरसको संक्रमण फैलिन सक्नेतर्फ पनि सचेत गराएका थिए। यस्तै यो हप्ताको अन्त्यतिर समुद्री तुफान बाभीले जनजीवन प्रभावित हुन सक्ने पनि पूर्वअनुमान गरिएको छ। अहिले उत्तर कोरियामा सर्वोच्च नेता किम जोङ उन पछि उनकी बहिनी किम यो जङ शक्तिशाली रहेको दावी गरिएको छ। यससँगै जोङ र उनकी बहिनी उत्तराधिकारी बन्ने चर्चा गरिँदै आइएको छ। यो कुराले दक्षिण कोरियाको राजनीतिसँगै र विश्लेषकहरूको विश्लेषण पनि चुलिएको छ। तर किम यो जङको राजनीतिक भूमिका र भविष्यका बारे यहाँका नेताहरूको मत पनि बाजिएको छ। कतिपयले किम यो जङलाई उनका दाइले धेरै अधिकार प्रदान गरिसकेको बताइरहेका छन्। कतिपयले अहिले नै ग्यारेन्टीका साथ जोङको भूमिकाबारे भन्न नसकिने बताउँछन्। एक संसदीय समितिलाई सम्बोधन गर्दै एकीकरण मन्त्री ली इन योङले अहिले नै जोङको भूमिकाबारे निष्कर्ष निकाल्न नसकिने बताए। मङ्गलबार गरिएको उक्त सम्बोधनमा उनले त्यसबारे पर्याप्त प्रमाण नभएकाले यसै निर्कुल गर्न नमिल्ने बताएका हुन्। यस्तै मङ्गलबार नै विभिन्न समितिमा बोल्दै रक्षा मन्त्री जियोङ कियोङ दुले जोङ निकै शक्तिशाली रहेको आफूले विश्वास लागेको बताएका छन्। किम यो जङले सत्तासीन वर्कर्स पार्टीको संगठन तथा मार्गनिर्देशन विभाग सम्हालेको बताएका छन्। उक्त विभागले पार्टीको दार्शनिक विचार पार्टी संगठन तथा राजनीतिक नियुक्तिमा भूमिका खेल्ने गरेको छ।
ओजीडी उत्तर कोरियाली राजनीति को निकै महत्वपूर्ण जिम्मेवारी रहेको विभाग हो। यसले चुङलाई निकट भविष्यमै शक्तिशाली बनाउने संकेत गरेको मन्त्री जियोङले बताएका छन्। मन्त्री जियोङको यो भनाई गत साता किम जोङ उनले आफ्नो बहिनी यो जङलाई केही अधिकार प्रदान गरेको कुरालाई अझ टेवा दिएको छ। सर्वोच्च नेता उनले आफ्नो कार्यभार कम गर्न बहिनीलाई शक्ति प्रदान गरेको बताइएको छ। किम यो जङलाई दाई किम जोङ उन प्रति वफादार र निष्ठावान रहेको बताइँदै आएको छ। जोङले केही समय अघि उत्तर कोरियाली प्रोपागान्डाको नेतृत्व गरेकी थिइन्। अहिले उनले वर्कर्स पार्टीको वरिष्ठ अङ्गका रूपमा पोलिट ब्युरो सदस्यको भूमिका निर्वाह गरिरहेकी छन्। जोङ शक्तिमा आउने चर्चा उनको दाईको स्वास्थ्यमा समस्या आएपछि नै हुन्छ। वर्षको सुरुवातमा उन केही साता सार्वजनिक कार्यक्रममा देखिएन। त्यही बेला उनको स्वास्थ्य स्थिति खराब भएको समाचार आएको थियो। तर पछि उनी सकुशल सार्वजनिक कार्यक्रममा देखिए। यद्यपि उनको स्वास्थ्यमा अझै खराबी रहेको बताइँदै आएको छ। यस्तै केही दिन अघि उनी कोमामा गएको हल्ला पनि चलेको थियो।